नमस्कार स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा मैले तपाईहरुमा एउटा सिक्नको लागि एउटा भिडियो लिएर आएको छु। खास गरी लर्निङको लागि इन्ट्रेस्टेड साथीहरुको लागि यो भिडियो उपयोगी हुन सक्छ। कसरी पत्ता लगाउने त सर्किट हान्नु भन्दा अगाडि सर्किट हान्न सक्ने सम्भावना बोकेको कम्पनी भन्ने सन्दर्भमा खास गरी यो अकुमुलेसन र डिस्ट्रिब्युसन सँग जोडिएको कुरा छ। हामीले कुनै पनि कम्पनी अकुमुलेसन भएको कसरी पत्ता लगाउने, कुन इन्डिकेटरको प्रयोग गरेर पत्ता लगाउन सक्छौं भन्ने सन्दर्भमा कुरा गर्छौं र प्राय जसो तपाईले कुनै पनि कम्पनीले सर्किट हान्नु भन्दा अगाडि त्यो अकुमुलेटेड भएको देख्नुहुन्छ र त्यो अकुमुलेटेड भएको स्टक चाहिँ कसरी पत्ता लगाउने भन्ने सन्दर्भमा आज हामीले कुरा गर्छौं। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज हालेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर यो अल अप्सन क्लिक गर्नुभयो भने तपाईहरुलाई हामीले भिडियो राख्दा नोटिफिकेसन प्राप्त हुन्छ। हाम्रो च्यानलमा भिजिट गरेर तपाईले प्लेलिस्टमा गएर हेरेर आफुलाई उपयुक्त लागेको प्लेलिस्टलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। जस्तो कि क्लब हाउसको डिस्कसन महत्त्वपूर्ण लाग्यो भने मात्रै हाल्ने गर्छौं। सेक्टरको एनालाइसिस गरेर कहिलेकाहीँ भिडियोहरु हाल्ने गर्छौं यो प्लेलिस्टमा। लर्न एन्ड अनमा चाहिँ हामीले आज बनाएका जस्ता भिडियोहरु जो सिक्नको लागि हुन्छ त्यो भिडियो राख्ने गर्छौं। वाचमा कहिलेकाहीँ कम्पनीहरु राख्ने गर्छौं। त्यसैगरी जिज्ञासाको प्रतिक्रिया त प्रत्येक दिन आउने भयो र मार्केटको अपडेट पनि प्रत्येक दिन हामीले राख्ने गर्छौं। त्यसैगरी हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो हाम्रो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि रहेको छ। हामीसँग सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, हाम्रो गाइडलाइनमा रहेर सिक्दै सिकाउँदै अगाडि बढ्न चाहनुहुन्छ भने पेड ग्रुप रहेको पनि जानकारी गराउँछु। त्यसको लागि यो स्टक आइडियाज भन्नेमा तपाईले रिक्वेस्ट पठाएर आफ्नो बारेमा जानकारी गराउनु भयो, इन्ट्रेस्टेड भएको कुरा गर्नुभयो भने हामी हाम्रो सर्भिसको बारेमा तपाईलाई जानकारी गराउँछौं। अब आजको मुख्य विषयवस्तुको बारेमा कुरा गरौँ के हामीले सर्किट हान्नु भन्दा अगाडि कुनै कम्पनी पत्ता लगाउन सक्छौं त भन्ने सन्दर्भमा पक्कै पनि हामी सक्छौं। अब यो एउटा इन्डिकेटरको कुरा हो। इन्डिकेटरले इन्डिकेट गर्ने हो तर 100% चाहिँ हुँदैन हैन। त्यसकारणले तर पनि हामीले यो इन्डिकेटरलाई सही तरिकाले प्रयोग गर्न जान्यौं भने पक्कै पनि हाम्रो लागि निकै फाइदाजनक हुन्छ भन्ने सन्दर्भमा यो तपाईहरुमा जानकारी लिएर आएको हूं। सुरुमा चाहिँ हामीले अकुमुलेसन र डिस्ट्रिब्युसनको बारेमा बुझ्न जरुरी छ। के हो त अकुमुलेसन भनेको अनि डिस्ट्रिब्युसन भनेको के हो भन्ने सन्दर्भमा हामी यदि कहिलेकाहीँ स्टकमा डिस्ट्रिब्युसनमा परियो भने नराम्रोसँग फस्ने गरिन्छ। यो तपाईले जहाँसम्म केही समयदेखि कारोबार गरिरहनु भएको छ भने कतिपय स्टकहरु जब तपाईले किन्नुहुन्छ बढ्दै बढ्दैन लामो समयसम्म प्यानिक बनाउँछ। त्यसको कारण के हो त भन्दा तपाई डिस्ट्रिब्युसनमा पर्नु भएको हुन्छ। कसैले बेचिरहेको अवस्थामा तपाईले किनिरहेको हुन्छ। कसैले मतलब उसो त हामीले कसैले बेचेकै बेलामा किन्ने हो तर पनि बिग मनीले बेच्दाखेरि तपाई किन्नेमा पर्नु भयो भने तपाईलाई प्यानिक बनाउँछ। अब त्यसकारणले हामीले सुरुमा अकुमुलेसन र डिस्ट्रिब्युसनको अर्थ बुझौं, तरिका बुझौं। के हो त यो भनेको? जस्तो कि धेरै जनाहरुसँगबाट कुनै बिग मनीले खरिद गरिरहेको अवस्था छ भने त्यसलाई अकुमुलेसन भनिन्छ। जस्तो यो चाहिँ मानौ कुनै व्यक्ति हुन् 1 2 3 4 5 जनासँग छरिएर रहेको कुनै कम्पनीको शेयर जब कुनै एउटा बिग मनीले किन्न थाल्छ त्यसलाई हामीले अकुमुलेसन भन्छौं है। मार्केटमा जहिले पनि मार्केटको मुभमेन्ट ल्याउने भनेको बिग मनीले नै हो। तपाई हामीले सानो लगानीकर्ताले मार्केटमा मुभमेन्ट ल्याउन सक्दैनौं हैन। त्यसकारणले यदि हामीले बिग मनीले खरिद गरिरहेको स्टक पत्ता लगाउन सक्यौं भने त्यो हाम्रो लागि राम्रो हुन्छ। अर्थात बिग मनीले खरिद गर्नु भनेको अकुमुलेसन सुरु गर्यो, उसले किन्न थाल्यो भने त्यो अकुमुलेसन हो। जस्तो धेरै जनाबाट एक जनाको खातामा एकजना यस्तो व्यक्ति जससँग चाहिँ एउटा ठूलो मात्रामा किता किन्ने क्षमता छ, बिग मनी, नट ओन्ली 3-4 हजार 10-12 हजार 15-20 हजार भन्न खोजेको हैन, 1-2 लाख मात्र पनि हैन, लाखौं किता किन्न सक्ने क्षमता भएका व्यक्तिहरु पनि बजारमा हुन्छन् हैन। तिनीहरुले किन्न थालेको स्टक चाहिँ अकुमुलेटेड स्टक हो। त्यसैले डिस्ट्रिब्युसन भनेको के हो त भन्दा एउटा स्टक जब बिग मनीले एकपटक अकुमुलेसन गर्छ उसले निश्चित मूल्यमा पुर्याइसकेपछि त्यो फेरि बेच्न थाल्छ, त्यसलाई डिस्ट्रिब्युसन भनिन्छ। त्यो बेलामा चाहिँ के हुन्छ त भन्दा एउटा व्यक्तिबाट अथवा एउटा ब्रोकरबाट डिफरेन्ट व्यक्ति वा ब्रोकरहरुमा शेयर छरिएको देखिन्छ, त्यसलाई चाहिँ हामी डिस्ट्रिब्युसन भन्छौं। र तपाई हामीले यदि यो डिस्ट्रिब्युसन भइरहेको बेलामा मूल्य घट्यो भने किन्न थाल्यौं भने कहिलेकाहीँ हामी त्यस्तीमा फस्छौं र हामीले चाहिँ ठूलो लस बिहोर्नु पर्ने हुन्छ। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसन भयो। यो कसरी पत्ता लगाउने त? यो अकुमुलेसन र डिस्ट्रिब्युसन भएको कम्पनी अथवा सेक्टर कुनमा अकुमुलेसन हुँदैछ, डिस्ट्रिब्युसन हुँदैछ भनेर कसरी पत्ता लगाउने भन्ने चाहिँ आजको हाम्रो मुख्य विषयवस्तु भयो है त। अब यसको लागि एउटा सिम्पल धेरै सजिलो एउटा इन्डिकेटर छ। म त्यो इन्डिकेटरको बारेमा कुरा गर्छु। त्यसको लागि तपाई नेप्से अल्फा अथवा चुकुल जुनमा पनि जाँदा हुन्छ है। त्यसमा गइसकेपछि तपाईले यो इन्डिकेटरमा गएर सामान्यतया एडी लेखेर चाहिँ
सर्च गर्नुभयो भने यो अकुमुलेसन डिस्ट्रिब्युसन भन्ने इन्डिकेटर आउँछ। यो हेरेर हामीले चाहिँ कुनै स्टक अकुमुलेसन भएको छ कि छैन भन्ने कुरा पत्ता लगाउन सक्छौँ है। एज अ होलमा तपाईले नेप्सेमा हेर्नुहुन्छ भने अहिलेसम्म पनि अकुमुलेसन चलेको देखिदैन। एज अ होल नेप्सेमा चाहिँ आजको मितिसम्म पनि अकुमुलेसन छैन। अकुमुलेसन हुँदाखेरि यो लाइन चाहिँ माथितिर जान थाल्छ र डिस्ट्रिब्युसन हुँदाखेरि चाहिँ यो लाइन तलतिर झरिरहेको हुन्छ। अहिले अझैसम्म पनि हेर्छौँ भने सानोतिनो अकुमुलेसन बीचमा चल्ने र फल हुने क्रम चाहिँ छ र निरन्तर नेप्सेमा चाहिँ डिस्ट्रिब्युसन चलेको देखिन्छ है। अब कुन सेक्टरमा अकुमुलेसन भएको छ त्यो पनि हेरौँला, तर मैले केही इक्जाम्पलबाट सुरु गर्छु। जस्तो GUFL भन्ने कम्पनीबाट सुरु गरौँ। यसमा अकुमुलेसन भएर मात्रै बढ्यो या त्यसै बढ्यो भन्ने सन्दर्भमा यो कम्पनीमा तपाईँले हेर्नुहुन्छ भने यो लेभलबाट अकुमुलेसन सुरु भयो है। अब यो लेभलसम्म पनि हामीले राम्रो अकुमुलेसन चल्यो, तीव्र गतिमा अकुमुलेसन चल्यो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सकिन्थ्यो त्यो लेभलमा। यदि तपाईँले एडीलाई फलो गर्नुहुन्थ्यो भने तपाईँ हेर्न सक्नुहुन्छ राम्रो तरिकाले यहाँ अकुमुलेसन चल्यो। त्यसपछि जब एउटा सानो करेक्सन रिटेस्ट गर्न आयो त्यो एउटा राम्रो बाई गर्ने अवसर थियो यो लेभलमा हैन। त्यसपछि यसमा सर्किट लागेर बन्न थाल्यो, 1-2-4 दिन त्यसपछि सर्किट पनि लाग्यो। अब अर्थात् हामीले यो लेभलबाट पनि पत्ता लगाएका थियौँ नि त, मतलब लगाउन सकिन्थ्यो नि त अकुमुलेसन भएको। यहाँबाट अकुमुलेसन भयो हैन, एउटा फल दियो हैन, त्यो चाहिँ एउटा किन्ने अवसर भयो हैन। बिग मनीले अकुमुलेसन गरेपछि त 2-4 रुपैयाँको लागि त गर्दैन हैन। त्यो सन्दर्भमा अब यसको डिस्ट्रिब्युसन कसरी पत्ता लगाउने त, डिस्ट्रिब्युसन सुरु भयो कि भएन भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउने भन्ने पनि महत्त्वपूर्ण कुरा हुन्छ। त्यसको लागि तपाईँले यहाँबाट एउटा ट्रेन लाइन खिच्न सक्नुहुन्छ। जस्तो यो हाम्रो न्यूनतम बिन्दुहरूलाई जोडेर एउटा ट्रेन लाइन तपाईँले यहाँबाट खिच्न सक्नुहुन्छ। अब यो GUFL-मा कहिलेसम्म हामी सुरक्षित भन्ने सन्दर्भमा चाहिँ त्यतिन्जेलसम्म हामी सुरक्षित हो जब यो एडीको लाइनमा चाहिँ यो ट्रेन लाइन खिच्दाखेरि यो चाहिँ तपाईँको घटेर हैन, यो ट्रेन लाइन भन्दा तलपट्टि जब आउन थाल्छ नि यो अकुमुलेसन डिस्ट्रिब्युसनको लाइन, यो लाइन भन्दा तल आयो भने हामी चाहिँ निस्किनुपर्छ। त्यति बेला हामी सेफ हुनुपर्छ है। यहाँबाट फेरि टच गर्यो ट्रेन लाइनलाई छोएर फेरि माथितिरै जान थाल्यो भने वी आर सेफ हैन। तर जब यसले नयाँ लो बनाउन थाल्छ एडीमा त्यसपछि हामी निस्किनु नै बेटर हुन्छ। आजको मितिसम्म कन्फर्म भएको छैन यसमा डिस्ट्रिब्युसन चलिरहेको छ कि छैन भन्ने सन्दर्भमा, तर जब एडीको लाइनले नयाँ लो बनाउन थाल्छ त्यसपछि हामी चाहिँ निस्किनुपर्छ। अरू स्टकहरुमा पनि तपाईले यो हेर्न सक्नुहुन्छ। जस्तो PPL धेरै राम्रो बढ्यो, के त्यसमा अकुमुलेसन चलेको थियो? पक्कै पनि तपाई हेर्न सक्नुहुन्छ। यो यही लेभलबाट है निरन्तर रूपमा यसको मूल्य घटिरहेको थियो, तर मजाले यसमा चाहिँ बाई भइरहेको थियो। निरन्तर लामो समयसम्म यो लेभलसम्म मस्त बाई भयो यसमा है, यो लेभलसम्म पनि बाई भयो। आजको दिनसम्म पनि एडी चाहिँ माथि नै फर्किरहेको छ र तपाईको अकुमुलेसन चलेकै देखिएको छ, मतलब बाई गर्ने क्रम चाहिँ चलिरहेको छ। अब भने हामी एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, यो लेभलमा एकचोटी राम्रैसँग शेयर बेचिएको पनि छ, त्यसैले फेरि फर्कियो र राम्रै तरिकाले शेयर फेरि बढेको छ यो स्टक चाहिँ। अब चाहिँ फेरि अर्को कुरा, एडीलाई हामीले फलो गरिरहँदाखेरि जुनसुकै मूल्यमा पनि गएर एडी फलो गर्ने हैन। अब आजको मितिसम्म अकुमुलेसन छ र यति धेरै शेयरको मूल्य बढेको छ भनेपछि बेच्ने समय पनि त आउँछ नि त हैन, डिस्ट्रिब्युसन चल्ने बेला पनि त आउँछ नि त। त्यसकारणले एडीलाई हामीले केवल किन्ने माध्यम मात्र होइन बेच्ने माध्यम पनि बनाउनु पर्छ। एडीमा यति धेरै अकुमुलेसन भएको देखिसकेपछि अब डिस्ट्रिब्युसन पनि चाँडै आउँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ है। र यसमा चाहिँ माथिल्लो बिन्दुमा पुगिसकेपछि तपाईले देख्नुहुन्छ अब एडीमा कहिलेकाहीँ तल आउने माथि जाने क्रम सुरु भएको छ। यो भनेको गिरावट आउने चान्स पनि हो। जस्तो यो भन्दा अगाडि पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ एडी एउटा रफ्तारमा माथि बढिरहेको थियो, त्यसपछि तपाईको यहाँनेरि अलिकति घट्यो अनि एउटा राम्रो बढोत्तरीपछि निरन्तर रूपमा फेरि यहाँनेरि केही हदसम्म डिस्ट्रिब्युसन देखियो। त्यो हुन सक्छ अब यहाँ अलिकति बढ्ने, त्यसपछि निरन्तर रूपमा चाहिँ एडीमा डिस्ट्रिब्युसन आउन सक्छ। त्यसकारणले धेरै एडीले एउटा रफ्तार लिइसकेपछि भने डिस्ट्रिब्युसन हुने पनि चान्स रहन्छ। कति समयदेखि अकुमुलेट थियो र अकुमुलेसन भएपछि कति बढ्यो भन्ने कुराले पनि तपाई हामीलाई डिसिजन लिनको लागि सहयोग गर्छ। त्यसकारणले यो एउटा राम्रो टुल्स हुन सक्छ तपाईलाई कुनै कम्पनी अकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ कि बिग मनीले किनेको छ कि छैन भनेर पत्ता लगाउनको लागि। पछिल्लो समय तपाईको जति पनि अधिकांश तपाईले लो क्याप स्टकहरु हेर्नुहुन्छ भने नि लामो समयदेखि अकुमुलेसन चलिरहेको देख्नुहुन्छ। जस्तो एसएमबी राम्रो बढ्यो, यहाँबाट राम्रो अकुमुलेसन भएको देख्नुहुन्छ हजुरले हैन। त्यसपछि फेरि यो लेभलमा मूल्य तल आउँदाखेरि बाई नै भएको छ, यहाँ अलिकति सेल देखिन्छ, त्यसपछि फेरि निरन्तर रूपमा बाई हुँदै आजको मितिमा यहाँ पुग्यो। WNLB भन्ने कम्पनी हेर्नुस् हैन, यसमा पनि
यहाँ हेर्नुहोस् यहाँबाट चाहिँ बाई राम्रै भएको देखिन्छ लामो समयदेखि तल झरेको थिएन साइडवेजमै बसेको थियो एडीले केही बाई भएको सङ्केत पनि गरिरहेको थियो यहाँबाट अझ तीव्र गतिमा बाई हुन थाल्यो र सर्किट लाग्दै अगाडि बढ्यो यहाँनेरि केही दिन साइडवेज बसेपछि फेरि नयाँ लो बनाउन नसकेर यो चाहिँ एडी माथि नै फर्क्यो र राम्रो बढेको छ अब भने डिस्ट्रिब्युसनको चान्स पनि रह्यो किनभने यहाँ तलबाट हामी हेर्छौँ कति बढ्यो त धेरै बढिसकेपछि डिस्ट्रिब्युसन हुने चान्स पनि उत्तिकै रहन्छ त्यसकारणले अलर्ट रहनुपर्छ भन्ने सङ्केत पनि अब यसले दिएको छ अब एडीमा कुनै पनि दिनमा तलतिर फर्किने अलि थोरै बढ्ने हैन अब हामी सचेत कहाँनेरि हुने त भन्दा अब यो एडीमा यस्तो खालको सङ्केत आउन सक्छ बढ्ने अलिकति एडी घट्ने फेरि बढ्न थाल्ने हैन बढ्ने तर फेरि तलतिर आउने यो पुरानो हाई भन्दा तलतिर नयाँ हाई बनाएर एडी यसरी तल झर्न थाल्छ भने डिस्ट्रिब्युसन सुरु भयो भनेर क्लियरली हामी बुझ्न सक्छौं र त्यस्तो स्टकबाट चाहिँ हामी निस्कनु उपयुक्त हुन्छ एउटा एक्जाम्पलको लागि मात्रै मैले स्टकहरु युज गरिरहेको छु यी स्टकहरु चाहिँ तपाईलाई यसको आधारमा चाहिँ मैले भनेका स्टकको बारेमा डिसिजन चाहिँ नलिनु होला अब पछिल्लो समय accumulation चलिरहेको सेक्टर कुन छ भन्ने सन्दर्भमा जस्तो मैले एडीमा केही accumulation देखिएका स्टकहरु बताउँछु जस्तो मैले यो लाइभबाट हेरिरहेको छु एक दुईटा स्टकमा देखिएको छ एसआरएलआई हेर्नुहुन्छ भने पछिल्लो समय हेर्नुस् त एसआरएलआईमा पछिल्लो समय चाहिँ accumulation चलेको देख्नुहुन्छ यो लेभलबाट है यो लेभलबाट एसआरएलआईमा मूल्य घट्दा पनि बढ्दा पनि accumulation चाहिँ चलेको एडी चाहिँ माथितिरै बढिरहेको देख्नुहुन्छ बढोत्तरी पनि जब बढ्न थाल्यो नि राम्रो बढ्यो नि त है 40 बाट 60 पुग्यो सर्किटै नलागे पनि 4% ले बढेको छ हैन यो मतलब accumulated स्टकमा त्यो देखिन्छ लाइफमा पीएमएलआई पनि अलिकति पछिल्लो समय accumulation भएको देखिन्थ्यो यहाँबाट चाहिँ तपाईको accumulation देखिन्छ र बढ्दाखेरि राम्रो अंकले बढ्यो र बढी बढ्ने चान्स पनि छ है एउटा एक्जाम्पलको रूपमा मात्रै मैले राखे हैन अब एसएलआईसी किन बढेन भन्ने सन्दर्भमा हेरौं त सूर्य ज्योति लाइफ लाभांश घोषणा भयो थुप्रै कुरा भयो यसको चाहिँ यहीबाट डिस्ट्रिब्युसन सुरु भएको देखिन्छ यो लेभलबाट नै बेचिरहेको देखिन्छ त्यसकारणले बढेन अब यदि यही कतैबाट बढ्न थाल्छ भने यस्तो गर्ने फेरि करेक्सन आउने र फेरि यसरी बढ्न थाल्छ भने हामी यहाँबाट बाइ गर्न सुरु गर्दा हुन्छ है त्यो एउटा इन्डिकेटरलाई युज गरेर अब हामी सबै सेक्टरबाट है कुनमा चाहिँ accumulation चलेको छ कुनमा डिस्ट्रिब्युसन चलेको छ हेरौं सेक्टर वाइज चेक गरौं बैंकिङ सेक्टर आजको मितिसम्म चाहिँ डिस्ट्रिब्युसनमै छ अब चाहिँ एडी फर्किन थालेको छ अब यदि यसले एडीले चाहिँ थोरै तल गएर यस्तै गर्दै यसरी माथि जान थाल्छ अथवा यहीबाट माथितिर लाग्न थाल्छ भने मजाले हामी ढुक्क भएर किन्न सकिन्छ क्यान्डलले त बाइ सिग्नल दिएको अवस्था छ एडीमा accumulation चाहिँ देखिएको छैन तर यो लेभलमा अब बिस्तारै यसरी गर्न थाल्छ माथि बढ्न थाल्छ भने बैंकिङ सेक्टर बेस्ट हुन सक्छ विकास बैंकमा पनि स्ट्रङली त्यो accumulation देखिएको छैन तर तपाईले पछिल्लो समय धेरै बढेका कम्पनी हेर्नुहुन्छ भने accumulation थियो अलरेडी हेर्नुस् त केआरबीएल कहाँबाट accumulation सुरु भएको छ त्यसै बढेको हैन नि त यो है निरन्तर रूपमा घटिरहँदाखेरि मूल्य घट्दाखेरि पनि accumulation देखिन्छ माथितिर फर्केको छ त्यस कारणले नै यति ठूलो उछाल यहाँ हामीले देख्न पायौं है अनि किन बढेनन् त राम्रा कम्पनीहरु पनि भन्ने सन्दर्भमा जीबीबीएल हेरौं त निरन्तर रूपमा डिस्ट्रिब्युसन भएको छ कतै पनि तपाईले accumulation देख्नुहुन्न त्यसकारणले बढेन भनेर बुझ्न सक्छौं है जति पनि लो सप्लाई भएका स्टक यो चाहिँ अहिलेको पछिल्लो समय लो सप्लाई बढ्छ भन्ने कुराको संकेत चाहिँ पहिलेदेखि एडीले देखाइसकेको थियो कि एडीमा तपाईले लो सप्लाई भएका स्टकहरु चेक गर्नुहुन्थ्यो भने चाहिँ accumulated देखिन्थे है अरुमा चाहिँ त्यो खालको सिनेरियो कम देखिन्छ त्यसकारणले लो सप्लाई भएका स्टक बढ्ने चान्स चाहिँ छ भन्ने कुरा चाहिँ एडीले पूर्व संकेत दिइसकेको थियो फाइनान्सको हेर्नुहुन्छ भने फाइनान्स चाहिँ पछिल्लो समय है केही हदसम्म accumulated देखिएको छ यो लेभलबाट केही बाइ राम्रो भएको छ फाइनान्समा पनि अब जीएफएल को एक्जाम्पल आइसक्यो अरुको चाहिँ त्यस्तो खासै आजको मितिसम्म ठूलो accumulation जस्तो एनएफएस बढेको छ अब बल्ल सुरु देखिएको छ हैन अब बेस चाहिँ के हुन्छ त भन्दा यहाँ सानो करेक्सन आउने तर एडीमा चाहिँ निरन्तर यसरी माथि बढ्ने भयो भने चाहिँ बल्ल स्ट्रङ accumulation भयो भन्न सकिन्छ एकदमै लो क्यापहरुमा चाहिँ accumulation नभइकन पनि बढ्ने चान्स चाहिँ बढिरहन्छ त्यो सम्भावना चाहिँ रहन्छ तर मैले भने नि इन्डिकेटरले इन्डिकेसन गर्ने हो 100% चाहिँ हुँदैन नि त यसरी होटलमा हेर्नुहुन्छ भने अब एउटा राम्रो करेक्सन पछि फेरि अहिले पछिल्लो समय केही accumulation हुन सुरु गरेको हो कि भन्ने देखिन्छ है यहाँनेरिबाट बिक्री गर्ने संकेत दिइसकेको थियो होटलले जब यही नेरीबाट भनौं न जब टुप्पोमा पुग्यो अनि नयाँ
यो हाई भयो, नयाँ हाई बन्न नसकेपछि होटलले यहाँ बिक्री गर्ने सङ्केत दिएको थियो। त्यो बेला बेच्नुहुन्थ्यो भने पनि अहिलेसम्म तपाईँ लसमा हुनुहुन्थेन। हामी एडी मात्रै फलो गरेको भए पनि हामी लसबाट बच्ने थियौँ होटलमा। अब हाइड्रो पावर सेक्टरबाट हेरौँ त, उछाल आउनु अगाडि कस्तो देखिन्छ एडी भनेर। ल हेर्नुहोस्, हाइड्रो निरन्तर रूपमा घटिरहेको थियो। यो लेभलमा पनि तपाईँले घटिरहँदा यहाँ 22 सुरु भएको देख्नुहुन्छ यो लेभलबाट। त्यसपछि फेरि बढ्यो अनि घट्यो, तर एडीमा निरन्तर रूपमा चाहिँ प्रत्येक करेक्सनलाई बाई गर्ने अवसरको रूपमा हाइड्रोमा लिएको देखिन्छ त्यो बेला। अहिले पछिल्लो समयमा भने एडीले चाहिँ त्यति राम्रो सङ्केत देखाएको छैन हाइड्रोमा। कति बेला हामी कन्फर्म भएर हाइड्रोमा इन्ट्री गर्न सक्छौँ त भन्दा, यो जुन तपाईँको योभन्दा अगाडिको हाई छ एडीमा, यो हाईभन्दा माथितिर क्रस दिएर यसरी बस्न थाल्छ, यसरी बढ्न थाल्छ भने चाहिँ हाइड्रोमा राम्रो उछाल आउने चान्स फेरि बढ्छ। अहिलेसम्म चाहिँ पछिल्लो समय अकुमुलेसन त्यति खासै देखिएको अवस्था छैन। स्टक हेरेर चाहिँ फरक हुनसक्छ है, सेयर हेरेर चाहिँ कतिपय स्टकमा भएको हुनसक्छ, त्यो चाहिँ खोज्नुपर्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा पनि अहिलेसम्म देखिएको छैन खासै त्यस्तो अकुमुलेसन देखिएको अवस्था छैन। लाइफ इन्सुरेन्समा पनि त्यति धेरै अकुमुलेसन देखिएको छैन। अब केही सुरु हुन थालेको हो कि भन्ने सामान्य भनौँ न इन्डिकेसन चाहिँ देखिएको छ। म्यानुफ्याक्चरिङ छैन, खासै धेरै अकुमुलेसन देखिएको छैन। माइक्रो फाइनान्स सेक्टर है, सेक्टरकै कुरा गर्नुहुन्छ भने अकुमुलेसन चलिरहेको सेक्टर भनेको लामो समयदेखि अकुमुलेटेड सेक्टर हाइड्रोपछि कुन देखिएको छ त भन्दा माइक्रो फाइनान्स। यहाँबाट घट्यो, यहाँसम्म निरन्तर डिस्ट्रिब्युसन चल्यो। यो लेभलबाट तपाईँ हेर्न सक्नुहुन्छ, यो लेभलबाट 23 मार्चतिरबाट चाहिँ यसमा लगभग अकुमुलेसन सुरु भएको देखिन्छ। यो लेभलबाट जब यो बेला चाहिँ जब यो लेभलमा आयो नि, त्यसपछि यसमा निरन्तर रूपमा बाई भएको देखिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मूल्य घटे पनि तलमाथि जे भए पनि निरन्तर रूपमा बाई भइरहेको छ एडीमा, हामी त्यो देख्छौँ है, माथितिर गइरहेको छ। अब माइक्रो फाइनान्स लामो अकुमुलेसन पछि राम्रो बढोत्तरी पनि दियो है, माइक्रो फाइनान्सले लामो अकुमुलेसन पछि राम्रो बढोत्तरी पनि दिएको सेक्टर बन्यो माइक्रो फाइनान्स। अझैसम्म पनि माइक्रोमा डिस्ट्रिब्युसन चलेको छैन। हामी कति बेला चाहिँ जोखिम फिल गर्न सक्छौँ यो सेक्टरमा भन्दा, अब नयाँ लो बनाउँछ यदि एडीमा भने हामी जोखिम फिल गर्ने हो। अहिलेसम्म चाहिँ अब यो लेभलभन्दा तलतिर एडी बन्न जान थाल्यो भने मात्रै हो, अन्यथा अझै पनि डराउनु पर्ने अवस्था छैन। सानोतिनो करेक्सन आउँदै माथितिर जान्छ भने त्यो चाहिँ अब जस्तो यहाँ तल आउन सक्छ, फेरि जान सक्छ, यसो गर्दै माथितिरै बढ्ने चान्स हुँदासम्म, त्यो बढ्दासम्म हामी ढुक्क भएर बाई नै भइरहेको छ अहिलेसम्म भन्ने कुरा बुझ्न सक्छौँ। नन लाइफको कुरा गर्दा अब बल्ल बिस्तारै तपाईँ हेर्न सक्नुहुन्छ थोरै कर्भ बनेको छ। अब बिस्तारै चाहिँ यसमा पनि राम्रो बाई हुँदै जाने सङ्केत देखिएको छ। बढिसकेको अवस्था चाहिँ छैन, अहिलेसम्म चाहिँ डिस्ट्रिब्युसनै चलिरहेको थियो। अदर्स सेक्टरमा पनि छैन र ट्रेडिङ इन्डेक्समा पनि छैन। भनेपछि पछिल्लो समय अलि हामीले फेस गरिसकेको हाइड्रो अकुमुलेसन भएर अलिकति डिस्ट्रिब्युसन हुन थालेको हो कि भन्ने देखिएको छ। यो लेभल भनौँ, मैले अघि नै भने यो लेभलभन्दा माथितिर एडी आउन थाल्यो भने फेरि पनि अकुमुलेसन रिस्टार्ट हुनसक्छ। पछिल्लो समय अकुमुलेसन देखिएको सेक्टरको कुरा गर्दा माइक्रो फाइनान्स, त्यसपछि गएर फाइनान्स पनि केही हदसम्म है सुरु भएको देखिन्छ। यति नै रह्यो। यसबाट पक्कै पनि तपाईँलाई केही न केही बेटर जानकारी प्राप्त भयो भन्ने लाग्छ। यसै गरेर तपाईँले प्रत्येक कम्पनीको पनि चेक गर्न सक्नुहुन्छ हैन, र प्रत्येक सेक्टरको पनि चेक गर्न सक्नुहुन्छ। सिम्पल छ, अरू केही जान्नुहुन्न भने पनि यो इन्डिकेटर सिक्नुभयो भने हजुरको लागि बेटर नै हुन्छ भन्ने मेरो धारणा रह्यो। यति भन्छु र बिदा हुन्छु। यो तपाईँहरूकै अनुरोधमा बनाएको भिडियो। भोलि कुनै अर्को टपिकमा भिडियो आओस् भन्ने चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। मैले फुर्सदको समय निकालेर यस्ता भिडियो बनाउँदै जानेछु। हस्त, नमस्कार, शुभ समय।